एकजना सज्जन थिए। एउटा परिवारमा 4 जनाको परिवार थियो। 4 जना परिवार मध्ये ती 4 जनाको परिवार थियो 2 जना बाबुआमा र 2 जना छोरा, जेठो र कान्छो। जेठो बिचारा बिहानदेखि बेलुकासम्म काम गर्ने, कान्छो केही नगर्ने, सिनकै नलाग्ने। खाना चाहिँ सबैभन्दा धेरै उसैलाई चाहिने 6 चोटी 7 चोटी 8 चोटी। अब हामीले बिहान बेलुका कति खान्छौँ त्यति चाहिँ उसको नास्तामा खान्थ्यो। अब 5-7 चोटी खाने, काम चाहिँ सिनको नभाँच्ने। परिवारका मान्छे चिन्तित भएछन्, यसले जीवनमा केही गर्न जानेको छैन, पछि आफ्ना छोराछोरीलाई के संस्कार दिन्छ, के सिकाउँछ भन्ने भएछ। गाली गर्थे, त केही गर्न काम गर, हेर खाएर तेरो शरीर कस्तो भइसक्यो, मोटो तगडो शरीर भएको थियो, खानादेखि अलावा अरू काम केही थिएन, सिनको भाँच्न आउँदैन थियो। परिवारले दिनै पछि गाली गर्थे। त्यो गाली सुन्न नसकेर एक दिन वैराग्य आएछ, यस्तो घरमा त म बस्दिन जान्छु। अब मोटो तगडो मान्छे छ, अब काम गर्न सिनको भाँच्न आउँदैन। गयो बेचारा बिहानदेखि बेलुकासम्म, घरमा बिहान बाजेर गएको, म आउँदिन तिमीहरूको घर, बस तिमीहरू। गाउँमा गयो, काहीँ कसैले केही सोधेनछन् खाने। अब बेचारा बिहानदेखिको भोको, काहीँ कसैले दिएन। बेलुका फर्केर जाने ठाउँ त काहीँ थिएन, त्यही घरमै आएछ। घरमा आयो, अब घरका मान्छेले भन्न थालेछन्, बिहान त वैराग्य आएर निस्केको थिइस् त, के हो आउनु परेछ त, फेरि लाज शरम लाग्दैन भनेछ। बिचारालाई ग्लानी भएछ। ठिकै छ, आज चाहिँ देवा म भोलिदेखि आउँदिन, खाना देवा। अब दिए, खाना खायो। भोलिपल्ट फेरि हिँडेछ। वैराग्य आयो, म आउँदिन, केही बनेर आउँछु, केही गरेर आउँछु भनेर घरबाट मर्कट वैराग्य आयो, निस्क्यो। जाँदा जाँदै 12-1 बजीसम्म काहीँ कसैले केही दिँदैन खाने। एउटा दृश्य देखेछ। कस्तो दृश्य भने एउटा मन्दिर थियो, मन्दिरको अगाडि चाहिँ पहिला लुगा लाएका हुन्छन् नि साधु। साधु चाहिँ लाइनै बसेका रहेछन्। 3-4 जना मोटा मोटा मान्छे, हातमा बाल्टी, 3-4वटा बाल्टी लिएर त्यो दिन चाहिँ भण्डारा रहेछ। कुनै एकजना सेठजीले साधु सन्तहरूलाई भण्डारा गराउँछु भनेर त्यो व्यवस्था गरेको रहेछ। अब के भयो भन्दा त्यो अगाडि पत्तल राखिएको थियो, दुना बटुका गिलासहरू राखिएका थिए। ती मान्छेले ल्याएर कसैले रोटी दिए, कसैले पुरी, कसैले पुलाउ, कसैले सब्जी दिए। यति राखेका चाहिँ खाकासँग बसेर। अब ती व्यक्तिले पनि सोचेछन्, हो यहाँ त काम धन्दा त केही कसैले गरेका छैनन्, खाना यिनीहरूले त्यसै पाइरहेको छ, म पनि गएर बस्नु पर्यो, त्यहाँ दिन्छन् कि। अब भण्डारामा त जो गरे त्यसले पाउँछ। गएर ऊ पनि बसेछ। उसको अगाडि पनि एउटा टपरी राख्दैछन् अनि दुनाहरू राख्दैछन् र उसलाई पनि पुलाउ पुरी तरकारीले बिचारा बिहानदेखिको भोको खाएछ मर्ने गरी। 40-45वटा तारेका पुरी अनि थोरै पुलाउ खायो। अब उसलाई नास्ता गर्यो। अब विचार गरेछ, यहाँ त काम धन्दा त केही गर्नु नपर्ने रहेछ, बुझ्नु पर्यो यहाँ के गर्नु पर्दछ भनेर ती साधु जो बाँड्ने थिए नि तिनीहरूलाई सोधेछ कि यहाँ के काम गर्नुपर्छ भन्दा केही पर्दैन। अनि केही नगरी खाना पाइन्छ? पाइन्छ। अनि त्यसो भए मलाई पनि राख। र तिम्रो अतापता कहाँ हो, के हो, कसका छोरा हो, कहाँ, त्यसले नबुझिकन आश्रममा राखिन्छ तिमीले भन्दा हेर्न ढाँटे बिचारा। म त टुरो मान्छे, बाबुमा पनि छैन, सानैदेखि बिचारा दया आएछ ती साधुहरूलाई। गुरुजीबाट पनि लिएर गएछन्। अब त्यहाँजना ठुला गुरु मण्डलेश्वर गएछन्। गुरुजीलाई अब नमस्ते गर्नुपर्छ, केही थाहा थिएन, भनेछ नमस्ते गर्छ। नमस्ते गर्यो बिचाराले। भनेछ, हेर्नुहोस् म त टुरो मान्छे, छोराछोरी, म त बाबुआमा पनि नभएको मान्छे, मलाई पनि यही आश्रममै राख्नुहोस् भन्दा ठिकै छ, आश्रममा त तिमी बस, तर एउटा शर्त पो छ। तिमीले पहिला दीक्षा ग्रहण गर्नुपर्छ, वैष्णव हुनुपर्छ। अब आश्रममा त जहाँ पाते बस्न पाइँदैन, त्यसैले तिमी वैष्णव बन्न सक्छौ भन्दा बन्छु। अनि के काम आउँछ तिमीलाई भन्दा केही आउँदैन। अब एउटा थोक सुको आउँदैन, अर्को थोक सुको आउँदैन। लगेछन् त्यो मन्दिर अगाडि लगेछन्। मन्दिर अगाडि यत्रो घन्टी झुन्ड्याएको रहेछ। त्यो घन्टीमा एउटा डोरी झुन्ड्याएको थियो अनि समाउन लागेछन्, डोरी घन्टी बजाउन लागेछन्। यहाँ आउँछ काम भनेर आउँछ, यही काम गर।
बिहान बेलुका आरती हुन्छ, आरतीमा तिमीले आधी घन्टा घन्टी बजाउने काम, त्यो काम पाए। अब काम केही छैन, त्यही घन्टी बजाइदियो सक्यो, त्यति। खाना 6 टाइम उसले भनेछ, खाना चाहिँ कति टाइम पाइन्छ होला, पेटभरि खानु कति टाइम खानु लाग्छ। अनि मलाई त 3-4 चोटि चाहिन्छ। बनाउन चाहिँ आउँदैन है भन्दा ठिकै छ, बनाउने मान्छे राखिएको छ, तिमीलाई कतिचोटि चाहिन्छ त्यतिचोटि तिमीले गएर निकालेर खानु भने म खुसी भयो। काम धन्दा केही गर्नु पर्दैन, बिहान उठो भयो, त्यो घन्टी हल्लायो अनि आयो खायो। बिहान 8 बजी यति खान्थ्यो, फेरि 12 बजी, फेरि 3 बजी, फेरि 7 बजी, सुत्ने बेलामा 11 बजी पनि एकचोटि खायो। अब आश्रममा खानाको कमी थिएन, कसैले हिसाब जोखा राख्दैन। खुसी भएर बस्यो। अब 5-7 दिन 10 दिन भएछ बसेको। अब एक दिन चाहिँ के भएछ भन्दा बिहान गएर यसो नुहाइधुवाइ गरेर घन्टी बजाएर आयो चुलामा। अब बेलुका जसरी खाना बनाएर भाँडा पखालेर उतान पारेर राखेको थियो त्यही अवस्थामा राखेको रहेछ। आज खाना बनाउने पनि छैन, खाना बनेको पनि छैन। बिचारालाई चिन्ता भएछ, पेट बटारिन थाल्यो, भोक लाग्यो। बिहान 8 बजी छक्क परेछ। त्यहाँ यताउति कोही थिएन, सिधै गुरुजीको कोठामा गएछ। सोधेको, गुरुजी आज किन ती भण्डारी कहाँ गए खाना बनाउनु? भोक लागेर म त मर्न आँटिसकेको छैन त कहीँ के व्यवस्था भन्दा ती गुरुजीले भने, हे बाबु मैले तिमीलाई एउटा काम भन्न बिर्सेँ, एउटा कुरा भन्न बिर्सेछु। कस्तो कुरा भन्दा आज त एकादशीमा त आश्रममा त बन्दैन, आज व्रत लिनुपर्छ। तिमी वैष्णव भइसक्यो, अब मानि बसाल। आजभन्दा अगाडि जे गर्यौ त्यो छुट, तर आजबाट तिमीले एकादशीको व्रत गर्नुपर्छ। बुझेछन् के हो त्यो एकादशी? विचारलाई पहिले व्रतले जवाब उठाऊ। एकादशी हेर बाबु, महिनामा 2टा कक्षा आउँछ, कृष्ण र शुक्ल 2टा तिथि आउँछन् एकादशी। एकादशीको दिन चाहिँ हामीले भगवानलाई सम्झेर यो इन्द्रियहरूलाई वशमा गर्नको लागि हामीले व्रत बस्नुपर्छ, भोजन गर्नु हुँदैन भनेर एकादशी व्रतको महिमा गाए। बिचारा भुँडी उसको बिजो भइसक्यो, उसलाई भुँडी बटारिन थाल्यो। भनेछ, गुरुजी तपाईँका चेलाहरू कतिजना छन्? भन्दा छन्, थुप्रो छन्। त्यसो भए तिनीहरूबाटै गराउने एकादशीमा उठाउँदैन। आज मेरो एकादशी भयो भने द्वादशी तिथि म देख्नै पाउँदिन, भोलिको घाममा देख्न पाउँदिन। त्यसैले मलाई छुट गरिदिनु। भोलि पर्सि मागी गरौँ भने म गरौँला पनि होइन, गरिदिउँला अर्काको लागि। गुरुजीले सम्झाएर, बाबु आज चाहिँ भए पनि एकादशी हो, तिमीले व्रत बस्नुपर्छ। वैष्णव भइसक्यौ तिमी त, अब वैष्णवहरूको धर्म व्रत गर्नुपर्छ भने सक्दिनँ गुरुजी, म सक्दिनँ, उपाय छैन। अनि बिचारा दया आएछ, कहिले व्रत नगरेको भण्डारीलाई भनेछन्, बोलाएर यसलाई कति सामग्री चाहिन्छ ल्याएर पठाऊ। अब उसले अलिकति चामल, 1.5 किलो चामल, सब्जी, तेल, भुटुन, उसलाई जे चाहिन्छ लिएर जाँदै थियो। गुरुजीले भने, पर्ख हेर तिमी वैष्णव भइसक्यौ, अब वर्षक सक्छौ भने नखाऊ, सक्दैन भने खाऊ, तर अब वैष्णव तिमी भएका छौ, सक्दैन भने गएर भोजन बनाउनु, खोला किनारमा गएर र भगवानलाई बोलाएर भोग लगाएर मात्रै खानु, त्यसै खानु हुँदैन। मन्त्र म सिकाइदिन्छु। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय, गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। भोग लगाएर मात्रै खानु, त्यसै नखानु नि, जाऊ भनेर पठायो। गुरुजीले गयो, बिचारा गएर 3टा इँटा भेला गरेछ, रिक्ति दाउरा खोजेर ल्यायो, बनाउन थाल्यो। बिचारा खाना काँचो कचिलो अब जस्तो बनायो। अब खाना लागेको थियो, अब उसलाई स्मरण भएछ, हो भगवानको भोग लाउनु भनेको। अब यी भगवान कहाँ छन्, कति बेला आउँछन्, खाना यति बेला पकाएको, भरे ढिलो गरिदियो भने सेलाउँछ। मनमा भाव आउन थाल्यो, बोलाउन थालेछ भगवान। लु भगवान खाना बन्यो, लु छिटो आऊ। बिचाराले सोधेको थियो, भगवान भनेको हामी जस्तै पनि मान्छे होला नि, आउँछन्, खान्छन्, जान्छन्। त्यो हिसाबले 2जनाको हिसाबले खाना बनाएको रहेछ। भगवान छिटो आऊ, छिटो खाना सेलाउँछ भने त भगवान कहीँ कतैबाट आएन। अब भगवानलाई भन्न थालेछ, भगवान माथि हेरेर, तपाईँ त्यही भ्रममा त छैनौ, आज एकादशी अरे, प्राण बचाएर म कसरी आएको छु। मन्दिरको आश नगर्नु नि, मन्दिरमा केही बन्दैन, खाने भने छिटाऊ, नत्र म त खाइदिन्छु। अब यो सरलतामा भगवान मुस्कुराउनु भएछ माथि साकेत धामबाट। अब उसलाई रिसुलीसँग बोलाउन थालेछ कि प्रभु राम आउनुहोस्, राजा राम आउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस्। प्रभु राम आउनुहोस्, राजा राम आउनुहोस्,
छिटो आउनु खाना सेलाइसक्यो छिटो भगवान त्यो सरलतामा चाहिँ प्रसन्न हुनुभएछ आउनुभयो भगवान आउनुभयो परबाट भगवान आएको फेरि चिन्ता भएछ चिन्ता भयो भगवानलाई बोलायो भगवान आउनुभयो खुसी हुनुपर्ने चिन्ता भएछ किन भन्दा नीलम्बुजश्यामलको मदाङ्गं सीता समारोपित विचारले भगवान एउटा आउलान् भनेर दुईजनाको हिसाबले भोजन बनाएको त एउटी स्त्री पनि छ छेउमा मायापट्टि भगवान आउनुभयो भन्नुभयो बाबु लु हामी आयौँ तिमीले अहिले बोलाएको होइन भन्दा आउन त आउनुभयो तर समस्या छ कस्तो समस्या भन्दा अब गुरुजीले भगवान भन्नुभयो मैले त दुईजनाको हिसाबले लिएर आएँ अब तीनजना भयो यी को भन्दा भगवानले भन्नुभएछ यी मेरी पत्नी चिन्दैनौ सीता हुन् ए भन्नु प्रणाम गरेछ ठिकै छ मलाई थाहा भयो तपाईहरु दुईजना सँग साथमै आउनु हुँदैछ अर्कोचोटि म व्यवस्था गर्छु अब अलिअलि एकादशी त आज भइहाल्यो मेरो अब दुईजनाको खाना तीनजनाले बाँडेर खानुपर्ने लु बस्नु भनेर भगवानलाई बसायो भगवानलाई खुवायो र अलिअलि बचेको उसले पनि खाएछ अब भगवानले भन्नुभयो बाबु लु अब हामीलाई बिदा दियौँ हामी जान्छौँ अर्कोचोटि आउँछौँ उसले भनेछ ठिकै छ आउन त आउनुभयो खुसी लाग्यो तपाईले दुईजना आउनु रहेछ दुईजनाको हिसाबले म भोजन बनाउँछु तर यसरी यो ढिलो गर्ने काम चाहिँ पटक्कै नगर्नु 10 बजी बनाएको भोजन र 2 बजे चिसो भोजन भोलिको छ बोले सताइहाल्नु नि अर्कोचोटि भनेर पठायो बिदा गरेर भगवान जानुभयो भगवान अब फेरि आश्रम फर्केर आयो बिचारा अब फेरि 5-7 दिन आश्रमको सेवा गर्यो फेरि दशमी सके एकादशी आयो गयो गुरुजीको चरण सकात्न गुरुजी आज एकादशी म त सक्दिनँ उपाय छैन अलिकति सामग्री दिनु पर्यो अनि अब तिमीले बानी गर्नुपर्छ कहाँ त्यसरी जहिले जहिले एकादशीमा खाएर हुन्छ खाना भन्नु होइन गुरुजीमा त उपाय छ मेरो त व्यवस्था गर्नु भनेछ भण्डारी देऊ उसलाई सामग्री लिन जाँदै थियो गुरुजीले भनेछ गुरुजी त्यति सामग्रीले हुँदैन दुईटा भगवान आउँछन् त्यहाँ त्यही हिसाबले सामान लान्छु म भनौँ बिचारा गुरुजीले सम्झिनु भएछ कि बिचारा अब अलि धेरै नै खान्छ भोकायो होला पुगेन होला भनेर दे यसलाई चाहिए जति त्यही भन्नुभएछ अब सामग्री उसले 3 जनाको हिसाबले लिएर गयो 2 जना भगवान आफू 1 जना 3 जना अब लिएर गयो लिएर खाना इत्यादि बनायो भगवान पनि त्यही प्रतीक्षामा हुनुहुन्थ्यो कति बेला त्यो भक्तले बोलाउँछ र जाने अब गयो खाना बनायो अब पहिला त केवल रामलाई मात्रै बोलाउँथ्यो अब सीता पनि आउँछन् भनेर सीता सहित रामलाई बोलाउँदैछ कि सीताराम हो प्रभु राम मेरो भोजन को भोग लगाओ लु सीता माता लु प्रभु राम आउनु खाना पाक्यो भगवान त्यही प्रतीक्षामा हुनुहुन्थ्यो आउनुभयो फेरि विचारलाई चिन्ता परेछ अब 2 जनाको हिसाबले 3 जनाको हिसाबले खाना नै फेरि अर्को को पनि आयो यता बायाँपट्टि सीताजी यता अर्कापट्टि अर्को 1 जना केटा पनि लिएर आउनु भएछ अब भगवानले आएर भन्नु लु बाबु हामी आयौँ हामीलाई बोलाएको होइन लु खाना पस्छ अब अन्त त्यो त ठिकै हो कुरो यो केटोको भनेर सोधेछ भगवानले भन्नु चिन्दैनौ यी मेरी पत्नी यो मेरो भाइ आफ्नै भाइ लक्ष्मणलाई पनि साथमा ल्याउनु भएछ भनेछन् बिचारा आफ्नै भाइ हो अन्त आफ्नै भाइ प्रभु म एउटा प्रार्थना गर्छु एउटा बिन्ती गर्छु रिसाउने चाहिँ नपाइ भनेछ भगवानसँग कस्तो कुरा अब बिचारा लक्ष्मणजी पहिलोचोटि आउनु भएको दाजुले भनेर राम्रो सम्मान भइरहेको छ विचार गर्नुभयो ती भक्तले भनेछन् एउटा कुरा भन्छु प्रार्थना गर्छु रिसाउने चाहिँ नरिसाउनु रिसाउँदैन लु भन अन्त ती व्यक्तिले भनेछन् हेर्नुहोस् म आश्रमबाट निस्केर गुरुजीले भन्नुहुन्थ्यो भगवानको भोग लगाउनु अब मैले त्यही हिसाबले सामग्रीले तपाईँलाई भोग लगाउन मैले तपाईँको पो ठेका लिएको छु तपाईँको सबै परिवारको ठेका लिएको छु मैले अब 2 जनालाई बनायो 1 जनालाई बनायो 2 जना आउँछन् 2 जनालाई बनायो 3 जना अब त्यहाँ आश्रममा एकादशीको व्रत गर्नुपर्छ भनेर यहाँ आउँछ यहाँ अलिअलि एकादशी तिमीहरू गराइहाल्छ यो के हो पारा यसरी हुँदैन
अब ठिकै छ, आज आइहाल्नु लु बस्नु, अब मिलेर खाउँ। अलिअलि एकादशी त भइगयो, फेरि आज अब बसेर मिली फेरि सबै खानुभयो। बिचरा लक्ष्मणजीले केही बोल्नु भएन, राम्रो अपमान भयो आज। अब भगवान जान लाग्नु भएछ, लु प्रभु अब भाइ बाबु अब हामी जान्छौँ भन्दा उसले भगवानको हात समातेछ र भन्यो, लु आजै निर्णय लिएर जाउँ, अर्कोचोटि कतिजना आउँछ म त्यही हिसाबले सामान लिएर आउँछु। होइन मैले जहिले जहिले मेरो चियार एकादशी त्यसरी हुँदैन, लु भन्नु आजै भनेर जानु कतिजना आउँछ। र भगवानले भन्नुभयो चिन्ता नगर हामी आउँछौँ। भगवान जानुभयो, बिचरा ऊ पनि आयो आश्रम फर्केर। अब अर्को एकादशी जब आयो गुरुजीलाई भन्न थालेछ, गुरुजी त्यति सामग्री हुँदैन, 3-4 भगवान आउँछन् त्यतामा त हैरान, त्यहाँ गएर एकादशीको व्रत गराइहाल्छन्। सामग्री अझै दिनु भनेर 5-7 किलो चामल आँटा लिएर गयो 7-8 जनाको हिसाबले। अब बिचरा अब 2 जनालाई बनाउँदा 3 जना आए, अब फेरि 3 जनाको हिसाबले लगाउन 5-6 जना आउलान् भनेर त्यही 7-8 जनाको हिसाबले सामग्री लिएर गएछ। अब गुरुजीलाई पनि शङ्का भएछ, 1 जना 2 जनाले 5-7 किलो चामलको भात त खाँदैन, पक्कै यसले लगेर सामान बेच्छ होला, आज यसको परीक्षा लिनुपर्छ भनेर सामान दिएर पठाए। गुरुजीहरू पनि एकछिनमा जाने भएछ, हेर्न के गर्दो रहेछ सामान। अब गएर अब उसले त्यो दिन भोजनै बनाएको छ, सामान त्यत्तिकै राख्यो, कहीँ केही सुरसार तयारी छैन। एउटा पिपलको वृक्षमा चौतारी, त्यो चौतारीमा लडेछ, ढल्केछ, उपर खुट्टी लाएर बसेछ। अब बोलाउन थाल्यो उसलाई, पहिला विचार गरेछ, अब 2 जनालाई बनाउँदा 3 जना आए, 3 जनालाई बनाउँदा 4 जना, आज पहिला बोलाउँछु कतिजना आउँछन् अनि बनाउँछु भनेर खाना बनाएन बिचराले। बोलाउन थाल्यो, खाना नबनाइकन, सीताराम आउनुहोस्, लक्ष्मण राम आउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस्। सीताराम आउनुहोस्, लक्ष्मण राम आउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस्, मेरो भोजनको भोग लगाउनुहोस्, मेरो भोजनको भोग लक्ष्मण पनि आउनु, सीता पनि आउनु। भगवान त त्यही प्रतीक्षामा हुनुहुन्थ्यो, कति बेला बोलाउँछ मेरो भक्तले। अब विचार आएर बसेको छ चिन्तित भएर, हेरो पुरै राम दरबारलाई लिएर आउनु भएको रहेछ। 50, 60, 70 जनाको समुदाय, सबै हनुमान लगायत दशरथ आदि सबैजना आउनु भएछ। उपर खुट्टी लाएर मन्टो उत्तो फर्काएर बसेछ विचार। अब 5-6 जनाको हिसाबले लिएर आज त एउटा चामलको सिपो हेर्न पनि पाउँदैन, यति जनालाई कसरी पुग्छ त्यो 5 किलो चामल। मनमा यस्तो खाले भाव आयो। भगवान आएर भन्नुभएछ, लु बाबु हामी आयौँ, लो लो पस्छ खानु भन्दा बोलेन बिचरा। गएर हात समाएर भन्नुभयो, ए बाबु बोलाएको होइन है, हामी आयौँ, लु व्यवस्था गर भनेर उठेर यसो हेरेछ। परसम्म मान्छे छन्, गन होइन 50-60सम्म पुर्यायो, गन्न बिर्स्यो उसको। हनुमानजी आउनु भएको थियो, यो बाँदरलाई पनि ल्याएछन्, भालु सबै यो के हो। अब भन्नुभएछ, लु भोक लागेको छिटो खाना पस्छ भन्दा उसले हात जोडेर भनेछ, हेर्नुहोस् मैले पहिलोचोटि 1 जनाको हिसाबले ल्याएँ, 2 जना आयो, मैले केही भनिनँ, भने त भने फेरि 2 जनाको हिसाबले ल्याएँ, 3 जना आयो, मैले त्यो पनि केही भनिनँ। आज के हो यो सहस्र, मलाई पनि थाहा थियो, म पनि बाटो छु, खाना बनाएको छैन, ऊ त्यहाँ राखेको छ, बनाउने खाने जाने सक्दिनँ। भगवानले भन्नुभएछ, तिमी किन बनाउँदैन, बनाएको होइन अहिले हामीलाई, अब आफूलाई एउटा सिटो मिल्नेवाला छैन, मैले किन सेवा गर्ने। ऊ त्यहाँ सामान छ, बनाओ खाओ जाओ, म सक्दिनँ जहिले जहिले एकादशी। अब ती सबै सहस्रले विचार गर्छन् कस्तो खाले भक्त हो। भगवान आउनु भएको छ, भगवानलाई काम लगाउँदैछ। भगवानले सीतालाई भन्नुभयो, जाऊ गएर तिमी चुलो सामान। भरतलाई भन्नुभयो, जाऊ दाउरा खोजेर ल्याऊ। सबैलाई एक एकवटा काम दिनुभयो। भोजन बन्यो, जति सामग्री ल्याइएको थियो सन्तुष्टि भयो भने पुग्छ, सबैजनालाई पुग्यो, पेट पनि भर्यो। अब के भएछ भन्दा ती गुरुजीहरू पनि हेर्न आएछन्, यसले सामान के गर्छ। आएर हेरे यताउति, त्यो केटो मात्रै देखे, अरू कोही देखेनन्। गुरुजी आएर भनेछ, ए त्यो सामान खोइ, त्यो चामल भन्दा खाँदैछु यहाँ, यत्र भगवान देख्नुहुन्न, खाइरहेछन् सबै। गुरुजीले यसो हेर्नु भन्छ, कहीँ कोही देखेन। अब ऊ भन्छ, कहाँ छ यहाँ भगवान, कोही छैन त्यहाँ, तिमी मात्रै छौ त।
भन्दा अब उसको दिमाग त्यसै पहिला भगवानले खराब गरिरहेका थिए, अब गुरु आएर फेरि दिमाग खराब गरिरहेछ। भगवानलाई भने चाहिँ भगवान के लिलायो तिम्रो, किन यी गुरुलाई चाहिँ देखिँदैनौ तिमी, छिटो देखियो यहाँ मलाई त पागल बनाउन आएको भन्दा भगवानले भन्नुभएछ हेर बाबु तिम्रा गुरुजी विद्वान होला, विद्वता आफ्नो ठाउँमा छ, तर तिमी जतिको सरल तिम्रा गुरुजी छैन। म त सरल व्यक्तिहरूलाई मात्रै दर्शन दिन्छु, सरलतामा मात्रै म लिएर जान्छु। विद्वता आफ्नो ठाउँमा छ, सरलता आफ्नो ठाउँमा छ। तिम्रा गुरुजी सरल छैन त्यसैले म गुरुजीलाई देखिन्न, तिमी सरल छौ त्यसैले तिमीले मात्रै मलाई देख्छौ भनेर भगवान त्यहाँबाट अन्तर्ध्यान भयो। सियावर रामचन्द्र भगवान भनेपछि सरल हुनु पर्दो रहेछ भगवानको दर्शन गर्नु, अप्ठ्यारो हुनु भएन। हामीले पनि कोसिस गरौँ, कोसिस गर्दाखेरि केही बिग्रिँदैन। कथा आदि सुन्दाखेरि त आनन्द आउँछ हामीलाई, तर सुनेका कुरालाई जीवनमा उतार्न अलिकति गाह्रो हुन्छ होला, तर अप्ठ्यारो चाहिँ छैन, असम्भव छैन, असम्भव छैन। सुनेका कुराहरूलाई जीवनमा उतार्नु होला र आफ्नो जीवनमा परिवर्तन ल्याउनु होला। कथा सुनेर मात्रै हुँदैन, त्यसलाई अमल गर्न सक्नुपर्छ। यस प्रकारले नारदजीलाई भागवतको महिमाको गान गरेर सुनाउनु भयो सनत कुमारहरूले। अब नारदजीले भन्नुहुन्छ हेर्नुहोस्, के विशुद्धन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोऽपि नवीनमार्गः। हेर्नुहोस् सनत कुमार, यो जुन भागवत छ नि यो केवल ज्ञान भक्ति र वैराग्यको लागि मात्रै हो कि यसले पापीको पापको प्रक्षालन पनि गर्छ? अन्त ती सनत कुमारले भन्नुहुन्छ तिमी कस्तो कुरा गर्छौ? ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलाश्चकामिनी सप्ताहयज्ञेन करो पुनन्ति। तिमी कस्तो कुरा गर्छौ जसले जीवनकालभरि पापै पाप मात्रै गरेको छ, सत्कर्म गरेको छैन। यदि त्यस्तो पापीको पनि मृत्यु हुन्छ र उस प्रेतयोनिमा गएर पनि भागवतको कथा सुन्छ भने उसको पनि मुक्ति निश्चित छ, भागवतले मुक्ति गराउँछ। नारदजीले भन्नुहुन्छ कुनै प्रमाण छ भने सुनाउनुहोस्। तब सनत कुमार भन्नुहुन्छ प्रमाण चाहिएको छ भने अब हाम्रो कार्यक्रम धेरै छन्, आज भोलि आउनु बेलुका। अब अगाडिको हामी कथा सत्र, हामी महात्मा कथा सत्र भोलिको सन्ध्याकालीन सत्रमा सुन्नेछौँ भन्दै आज हाम्रो कार्यक्रम पनि धेरै छ, त्यसैले समय ज्यादा नलिकन आफ्नो बाणीलाई यही विश्राम दिँदै अब अगाडिका कार्यक्रमहरू सञ्चालन गरिदिन हाम्रो पूजनीय गुरुलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आउनुहोस्। त्योभन्दा अगाडि एउटा हामी सुन्दर भजनको आनन्द लियौँ, तत्पश्चात हामी अन्य कार्यक्रमहरूमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान श्रीमद्भागवत महापुराणको भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को, घूमे घुमा हामी दर्शन देऊ